हेलो गाइज, फिल द चिल फाइनली धेरै दिनपछि भिडियोमा आइयो। लगभग भयो एक डेढ महिनै भयो होला काठमाडौँतिर हुँदा। त्यस्तो त्यस्तो बाहिर निस्किन चिसो भएर अहिले चाहिँ गाउँतिर आएको बेलामा यसो भिडियो पनि गराउनु पऱ्यो। अनि गाउँतिर यसो जङ्गलतिर आएको कि आज फेरि यहाँ तरुल खन्न पऱ्यो। अब माघ पनि लाग्न लाग्यो, माघमा त यसो तरुल त चाख्नै पऱ्यो भनेर यसो जङ्गलतिर आएको। हामी यहाँ तिनजना, गोपाल ब्रो, हाम्रो सुलभ भाइ पनि छन्। तरुल खन्नु पऱ्यो। अब आउने बित्तिकै त भेटिँदैन यहाँ तरुल। अब जङ्गलमा खोज्दै जानु पऱ्यो, अब कहाँ छ लोकेसन पिक गर्नु पऱ्यो, त्यसको माहौल बुझेर मात्र स्टार्ट गर्नु पऱ्यो। अहिलेसम्म पाइएको छैन तरुल, यस खोज्ने क्रम जारी नै छ। बाँसु घारी पनि छ यहाँ हाम्रो यो सम्भावित एरिया भनौँ न, यो तरुल पाइने खन्न पनि सजिलो नि, प्लस पाइने एरिया पनि यही हो। अब पहिला पहिला हामी केटीकेटीमा खन्छ यहाँ चाहिँ फाइनली एउटा तरुलको झल चाहिँ भेटिए भेटिए जस्तो जस्तो कुरो छ। ठ्याक्कै थाहा भएन यहाँ झल चाहिँ भेटिए जस्तो भयो। खै फेद चाहिँ यो भयो तरुलको झाल माथि जम्मै गएको छ। सकिन्छ होला हेर, यसको चाहिँ यसको हाम्रो इन्जिनियरिङ गर्दा चाहिँ सकिन्छ सकिन्छ हेर, स्पेस त राम्रै छ हेर, ठिकै छ। माहौल चाहिँ यहाँबाट खनेपछि माथिसम्म त आउँछ होला सायद। फाइनली यही लोकेसन पिक गरियो, फाइनली अब सुरु गर्नुपऱ्यो। सुरु पनि भइसक्यो यहाँ, गोपाललाई सुरु गरिसक्यो। झाल त ठुलै छ, माल कति छ त हाम्रो चाहिँ यो यहाँ चाहिँ ढुङ्गा गिटी गिटी टाइपको माटो आयो। यहाँ चाहिँ हाम्रो यो सुरुवाती चरणमै लगभग गाँठो चाहिँ आएर गाँठो त आयो भने सही गाँठै हो, माथि नै होला गाँठो, गाँठोभन्दा मुनिको हो। यो चाहिँ चरणबद्ध रूपमा हुन्छ, यसको चाहिँ यो पहिलो चरण भनेको लगभग एक हात जति खनेपछि गाँठो आउँछ। गाँठो पछि नि एक दुई हात, नर्मली दुई हात जति खनेपछि बल्ल माल आउँछ। हाम्रो चाहिँ गाँठो आयो है सुरुमै, तलबाट एट्याक हानेको डाइरेक्ट भेटियो कि लरै भेटियो। अब कति घन्टा लाग्छ यो खन्ने र यो पार लगाउनु चाहिँ, यो लोकेसन चाहिँ राम्रै ठाउँमा परेको छ। यस्तै छ जिन्दगी, यस रमाइलो हुन्छ जङ्गलतिर। हुन्छ खन्ने क्रम जारी नै छ। हामी चाहिँ माथि छोडेर एकचोटि तलबाट स्टार्ट गऱ्यौँ पछि सजिलोको लागि। जरा काट्न हाम्रो चाहिँ यहाँ ढुङ्गा फेला परेको छ। यहाँ ढुङ्गो चाहिँ ठुलै छ, तरुल कस्तो छ है, दुई ढुङ्गा बिचको तरुल भन्थे। अब ढुङ्गो चाहिँ एउटा यत्रो बुढो ढुङ्गाले त्यहाँ प्यारो छ। निस्क्यो, फाइनली निस्क्यो ढुङ्गो, ल गुल्टा गुल्टा ढुङ्गो गुल्टा आयो। अब ल ढुङ्गो गुल्टियो, ढुङ्गो अल्टियो, ल तलबाट चाहिँ यत्रो खाल्टो भइसक्यो है। तलबाट अब डाइरेक्ट आउँछ कि भनेको तरुल त अब माथि यहीसम्मै छ। तलबाट खनियो कि हामीले डाइरेक्ट, ओछीलाई गाह्रो हुन्छ कि भनेर। हाम्रो यहाँ सुलभ भाइले नि मस्ती माने यहाँ तरुल खनेको हेर्न। सुलभ भाइ तरुल आउला त के लाग्छ त, आउँछ ल ठिक छ। सुलभ भाइले आउँछ भनेपछि आउला तरुल। ढुङ्गो त दुई ढुङ्गै भयो, आखिरमा अर्को ढुङ्गो पनि भेटियो, दुई ढुङ्गा चाहिँ भेटियो। तरुल अब कतिको फल्यो आज, खास तरुलका लागि उपयुक्त चाहिँ यस्तै हल्का यो ढुङ्गा ढुङ्गा टाइपको माटो उपयुक्त हुन्छ भन्छन्। कतिको फल्यो छ अब हेरौँ, यो सुरु गरिसक्यो अरे, अब हेरौँ यो त सफल पारेरै अब निस्किन्छ, जति फले पनि निकालेरै छोडिन्छ। यो त गाह्रै हुन्छ नि तरुल खन्न त, भन्दा तरुल खन्न हो एउटा भनेको। हाम्रो यो घरतिर लगाउनु तरुल चाहिँ खन्न सजिलो हुन्छ, यो चाहिँ यो जङ्गली हो क्या,
खाना पनि मिठो, मेहनत पनि छ, फेरि एक्स्ट्रै छ मेहनत। यो निकालिन्छ अब, हामी फिल्डमा लगाइसके यसले निकाल्नै पर्यो नि। अब तकरिबन आधी घन्टा 45 मिनट भइसक्यो हामीले यो स्टार्ट गरेको चाहिँ। माटो हल्का फालियो ठिकै मात्रामै भनौँ, तरुल पनि यहाँ देखिन लाग्छ हल्का हल्का बल्ल देखिएन, यो कालो कालो जस्तो यो तरुल स्टार्ट भयो। तर यहाँ म्याक खराब गराएकै ढुङ्गा ढुङ्गी बढी रहेछ, गिटी टाइपको पाला गरी गरी खन्दा पनि पक्कै नै लगाइसक्यो। यस्तै छ हालत, ए खनिन्छ खन्न त अझै दुई दुई घन्टा लगाएर नि खनिन्छ, दिनभरि लगाएर भए नि खनिन्छ नि, के छ र। यो गिटीवाला त बलौटी हो, कस्तो माटो रहेछ कि यो, तरुल चाहिँ राम्रै छ जस्तो छ। बोरो लिएर आएको, यो बोरो भरेर लान भनेर सक्न सकिन्छ कि नै, कति बनाइन्छ त। तँलाई गीत गाइदेऊ नि त एउटा ल। यहाँ क्वाके छ क्या, क्वाकेपछि फेरि दिमाग खराब हुन्छ, गित्री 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 हुने। खै कुन क्वाकेको टोल्किएको त्यहाँ, फाइनली हामीले चाहिँ एक पिस चाहिँ निकाल्न लायौँ है तरुलको। माटो सितै हुन्छ के अरे यो नजिक नै, तर राम्रै छ जस्तो छ। तल गएर सिक्यो एकै लटमै निकाल्ने, के गर्ने, जहाँ गएको छ भन्ने थाहा भने के, तल त तलै गएर रहेछ, कति तल भन्ने कुरा हो। जान्छ 20 सेन्टिमिटर के 20 सेन्टिमिटर कति छ त तरुलाई, 20 सेन्टिमिटर भन्दा लामो भइहाल्यो। गाली त रहन्छ नि त यार, मुझे छोड कर जो तुम जाओगी, जो तुम जाओगी, जो तुम जाओगी, मुझे छोड़ कर जो तुम जाओगे, बड़े पछताओगे, बड़े पछताओगे। सुलभ लाई निस्क्यो, एक पीस सुलभ लाई। ए सुनिया सुनिया गलिया गलिया, सिङ्गर त अलिअलि त है, तरुल खन्दाको सिङ्गर है। कैसे बड़ा पछताओगे, बड़ा पछताओगे, और मुझे छोड़ कर। पोलेर खानु पर्थ्यो तर सलाई ल्याउन भुलिएछ नि त यार, पोलेर खान त मजै आउँछ त। तरुल देखाएको त्यही भन्ने, माटो धेरै रहेछ त्यति माटोले त हामीलाई बालुवा कति बोरा हुन्थ्यो होला यसले। Yeah.
करूल चाहिँ लगभग लगभग एउटा चाहिँ हाम्रो यो दुईटा लरेगा रहेछ एउटा चाहिँ लगभग देखियो है राम्रै मात्रामा देखियो आयो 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 ओ हो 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 ओ हो कति छ आधी किलो छ मोटै रहेछ नि त वन तरुल पनि यार यतिको मोटो भनेको त मोटै हो त यार माटो छ तर यसलाई पखाल्न चाहिँ गाह्रो हुन्छ यार वन तरुली आधी किलो छ ज्वरो भर्ने हो यार अर्को पनि निकालिस् र अर्को पनि आउनुला है अर्को पनि हाम्रो अर्को पनि आउनुला बल्ल लगभग एक डेढ घन्टा मेहनत गरिसकियो बल्ल अर्को टुक्रो नि आयो दुईवटा टुक्रा आयो भने यो पनि आयो काठमाडौँको एक पाल दुई सय ग्राम यहाँ यताको एक पाल होइन काठमाडौँको एक पाल यहाँ 250 ग्राममा गएर एक पाल यो चाहिँ अलि सेतो रहेछ बल्ल टन्नै फाल्यो है माटो चाहिँ यो ग्रेटर सहितको माटो टन्नै फालियो हातको निधो भयो फोरो उठेर फुटेर पनि फेरि पनि फोरो उठ्ला जस्तो भइसक्यो ढुङ्गा रहेछ क्या गेग्रेटे अरू लगभग सकाइयो हाम्रो हात तिहार रहेछ लगभग दुई ढाई घन्टा लाग्यो तर खान्न यति खान्न पनि अरू चाहिँ यति भयो कति दुई किलो जति भयो कि करिब करिब गाह्रो छ नि यार खन्न त यार कसुलो बोरामा राखेको ल आजलाई चाहिँ यति नै हुन्छ होला थकाए कि उसले दिमाग खराब यार दिमाग खराबै गरायो कि ढुङ्गा रहेछ नि बढी हातको त निदै गराइदियो नि त नमाचिहाल है सुलभ ल आजलाई अब लागियो कपाल फडाएर आएको सुतेछ सुलभलाई भारी पुग्यो तरुल दुई किलो जति भएछ लगभग ल अहिलेलाई बाई